मेरी क्रिसमस 2023 बडा दिन 2080 को हार्दिक शुभकामना छ यहाँहरू सबैलाई। क्रिसमस यानी बडा दिन येशू ख्रिस्टसँग सम्बन्धित छ। यो उहाँसँग जोडिएको छ। परमेश्वरको वचन बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनि अगाडि यो पनि लेखिएको छ, अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। क्रिसमस पर्वले संसारमा प्रेम, आनन्द, शान्ति, कृपा, दया, भलाइ, आशा र ईश्वरीय आश्चर्यपूर्ण परमेश्वरको राज्य आएको सङ्केत गर्दछ। यसैले यो वर्षको क्रिसमस यानी बडा दिन पर्वले आउँदै गरेको नयाँ वर्ष 2024 मा यी सबै आशिषहरू भरपूरता साथ ल्याएर देशभित्र र देशबाहिर संसारभरि छरिएर रहेका हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बीच रहेका कुनै पनि प्रकारका बेमेल, फुट, असहिष्णुता जस्ता कुभावनालाई हटाएर आपसी एकता, भातृप्रेम, मेलमिलाप, सहयोगशीलता जस्ता असल भावनाहरू वृद्धि गरोस्। ज्ञान, सुबुद्धि, सृजनशीलता र नयाँ जोस र जाँगर उजागर गरी गरिबी, रोग, अशिक्षा र पछौटेपन हटेर देश र समाज र सबै परिवारको उत्तरोत्तर प्रगति भइरहोस् भनी प्रभु येशूमा प्रार्थना गर्दै शुभकामना व्यक्त गर्दछु। अन्तमा फेरि पनि भन्दछु, मेरी क्रिसमस 2023। मेरीको अर्थ आनन्दमय, रमाहटपूर्ण, प्रफुल्लता, खुसियालीले भरपुर। यो बडा दिन क्रिसमस यी सबै कुराले भरपुर हुन सकोस् र साथै आउँदै गरेको नयाँ वर्ष 2024 सद्भाव, समृद्धि, सफलता अनि सुस्वास्थ्यको कामना गर्दै गस्पल एसेम्बली नेपालको तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।